आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शकवृन्द नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमको राजधानी गान्तोकको साकागाङ स्थित एसटीएनएम अस्पतालमा कार्डियोलोजिस्ट डाक्टर सञ्जय उप्रेती अनि अस्पतालका 2 जना कर्मचारीलाई समेत प्राणघातक हमला भएको खबर प्रकाशमा आएको छ। उनीहरूमाथि धारिलो हतियार प्रहार गरिएको थाहा लागेको छ भने आरोपी ताथाङचेन निवासी 42 वर्षीय थिनले भोटियालाई पक्राउ गरी पुलिसले अनुसन्धान सुरु गरेको छ। आज एकजना थिनले भुटिया नाम भएको युवक जसको उमेर चाहिँ 42 इयर्स छ र थर्ड फ्लोरमा चाहिँ कला छेत्री भन्ने यहाँको सफाई कर्मचारी बहिनीसँग चाहिँ झगडा हुन्छ र त्यो बहिनीलाई एसल्ट गर्दै गरेको देख्दाखेरि चाहिँ छुट्याउनुको लागि डाक्टर सञ्जय उप्रेती आउनुहुन्छ र त्यति बेला चाहिँ थिल्ले भुटियाले चाहिँ त्यो फर्स्ट पिओमा चाहिँ डाक्टर उप्रेतीलाई इन्ज्योर गर्छ अनि त्यसपछि चाहिँ फेरि त्यो बहिनीलाई चाहिँ कला छेत्रीलाई चाहिँ फेरि पर्स्यु गर्दै गएर चाहिँ फेरि सेकेन्ड स्पटमा चाहिँ उहाँलाई पनि स्ट्याब गरेको हुन्छ र अहिले 2 जना भिक्टिमहरू चाहिँ अपरेसन थिएटरमा हुनुहुन्छ र पुलिसले थिल्ले भुटियालाई पक्राउ गरेको छ अनि हाम्रो इन्भेस्टिगेटिङ टिम चाहिँ एकदमै जबमा छ र सबै किसिमको सबै एंगलबाट चाहिँ इन्भेस्टिगेसन चल्दैछ। गत 11 अनि 12 दिसम्बरको दिन मार्क्सवादी कम्युनिस्ट पार्टीको 23औं राज्य जिल्ला सम्मेलन सम्पन्न भएको जानकारी मार्क्सवादी नेता समन पाठकले दिएका छन्। तिनले उक्त सम्मेलनमा 40 जनाको नयाँ समिति गठन गरिएको साथै 3 वर्षको लागि नयाँ नियम पनि अपनाएको बताएका छन्। हाम्रो 23वां राज्य डिस्ट्रिक्ट सम्मेलन अस्ति 11-12 सिलगढीमा दार्जिलिङ डिस्ट्रिक्ट कम्युनिस्ट पार्टीको सिपिआइएमको डिस्ट्रिक्ट कन्फरेन्स सक्यो 2 दिने र त्यो सकेपछि हाम्रो एउटा नयाँ जिल्ला कमिटी फर्मेसन भयो। कतिवटा रेजुलेसनहरू 3 इयर्सको लागि हामी रेजुलेसनहरू एडप्ट गरेका छौँ र यो रेजुलेसनको आधारमा हामी आउँदो 3 वर्ष यो कम्युनिस्ट पार्टीलाई दार्जिलिङ डिस्ट्रिक्टमा सञ्चालन गर्ने हाम्रो दिशानिर्देशनहरू ठिक गरेका छौँ र यो डिस्ट्रिक्ट कमिटी हाम्रो नयाँहरूलाई लिएर 40 जनाको एउटा डिस्ट्रिक्ट कमिटी तयारी भयो। जानेर यङ जुन उयो छ माने लिडरसिपलाई स्थान दिने म्याक्सिमम प्रचेष्टा गरेको छ। हामीले एभरेज एज हैन आजभन्दा 6 वर्ष अगाडि जति बेला हामीले 21औं डिस्ट्रिक्ट कन्फरेन्स गरेको थियो एभरेज एज हाम्रो त्यति बेला 55 थियो तर यो पालिको सम्मेलनमा एभरेज एज 48 मा हामीले ल्याउन सकेका छौँ एभरेज उसमा र यसमा फेरि ट्राइबलहरू र कास्ट अनि महिलाहरूको भागीदारीलाई हामीले बेसी प्राथमिकता दिने चेष्टा गरेका छौँ। यो सँगसँगै यो पालिको डिस्ट्रिक्ट कन्फरेन्सले हामीले 16वटा एजेन्डा तयारी गरेको छौँ। यसमा विभिन्न डिस्ट्रिक्टभरिको जस्तो वर्किङ क्लास ट्रेड फन्डमा श्रमजीवीहरू, किसान आन्दोलनबाट आउनेहरू, युवा सङ्गठनबाट आउनेहरू, छात्र सङ्गठनबाट आउनेहरू सम्पूर्ण प्रतिनिधिहरूले कालेबुङमा आज सामाजिक अभियन्ताहरूको बैठक सम्पन्न भयो। पीपीएस के हो अनि गोर्खाहरूको दीर्घकालीन समस्याको समाधान कसरी हुन्छ भन्ने दिशामा सामाजिक अभियन्ताले विभिन्न तबकाका मानिसहरूलाई लिएर अघिबाटै बैठकहरू गर्दै आएको हो। यसै सन्दर्भमा आज तेस्रो चोटिको बैठक कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा सम्पन्न गरिएको हो। बैठकमा शिशिर शर्मा, अभागोलीबाट एसपी शर्मा अनि निमा ग्याम्छो, सीपीआईएमबाट
रवि प्रधान, तारा सुन्दास, काङ्ग्रेसबाट दिलीप प्रधान, एसके सिन्हा, नवल छेत्री, सागर पोखरेल, हाम्रो पार्टीबाट श्याम गौतम, मिथिलेश बराइली, दिलीप त्रिखत्री, प्रमोद रिजाल आदि उपस्थित थिए। बैठकमा पीपीएस अनि गोर्खाहरूको विविध कुराहरूमाथि गम्भीर चर्चापछि एउटा प्यानल निर्माण गरिएको, जसले विभिन्न स्तरमा काम गर्ने भएको शिशिर शर्माले जनाएका छन्। उहाँले धेरै विषयमा हामीले कति वर्षदेखि हामी देखिरहेको छौँ, यो विषयमा उहाँले मतलब हामीलाई इन्फर्मेसन ग्यादर गरेर यो विषयमा उहाँले अगाडि बोलिदिनुहुन्छ भन्ने कुरा हामी सोचेको छौँ। त्यसै गरेर हामीले टेक्निकल सेलमा हामीले लिएको छौँ, जस्तो हाम्रो दिपुराज थापा एन्ड प्रमोद रिजाललाई हामीले टेक्निकल सेल्समा जति पनि कुराहरू लिएर हामीले उहाँहरूलाई हामीले जिम्मा दिएको छौँ यो विषय लिएर। त्यहाँदेखि हामीलाई प्रोग्राम कोअर्डिनेट गर्नुको निम्ति हामी एसपी शर्माजी र अञ्जली शर्माजीलाई चाहिँ हामीले यसको मतलब कारोबार सुम्पिराखेको छौँ यो विषय लिएर। रेस्ट सोसियल इन्जिनियरिङ हाम्रो ग्रुप छँदैछौँ। त्यसको बादमा हामीले हरेक पोलिटिकल पार्टी र सङ्घ संस्थालाई एक एकजना रिप्रेजेन्टेटिभ हामीले 1 विकको टाइम दिएको छ हामीले इन रिटर्न हामी पठाउँछौँ उहाँहरूलाई। उहाँको एक एकजना रिप्रेजेन्टेटिभ पाएर चाहिँ त्यो प्यानलले चाहिँ के गर्छ भन्दाखेरि पहिला हामीहरू 4-5 दिन फिजिकली बसेर यो विषयमा रिसर्च गर्छौँ। हामीले जब पीपीएस भनेको छुट्टै राज्य भन्दैछौँ, हामीले जब डेलिगेसनको कुरा गर्दैछौँ भनेपछि सेन्ट्रल र स्टेटलाई बुझाउनु भन्दा पहिला सेन्ट्रल र स्टेटको जुन एजेन्ट भएर काम गर्दैछन् एउटा निर्दिष्ट समूहहरू, उहाँहरूसँग हामीले बात गर्नुपर्ने हो कि होइन। उदाहरण दिन चाहन्छु, जस्तै सेन्ट्रल गभर्मेन्टले बातचित गर्नको निम्ति जुन टोली बोलाउँदैछ नि, त्यो टोली निर्दिष्ट टोली छ नि, 2-4 जना व्यक्तिको टोली छ होइन, 2-4 जना पार्टीको स्वार्थको निम्ति। भर्खरै हाम्रो दिलीप दाजुले राम्रो खालले एक्सप्लेन गर्नुभयो त्यसलाई। त्यो 2-4 जना व्यक्तिलाई मात्र बोलाउँदा फेरि प्यारलल अर्को टोली गएर भेट्ने, फेरि अर्को टोलीले कम्युनिकेसन गर्ने। देशमा त एउटै छ नि, गृहमन्त्री एउटै हो, प्रधानमन्त्री एउटै हो, सेन्ट्रल गभर्मेन्ट एकै ठाउँमा छ, कम्युनिकेसन एउटै जातिले एउटै मुद्दाको निम्ति दुईटा प्यारल तरिकाले गर्ने। त्यो डेलिगेसनलाई नै च्यालेन्ज गर्ने हामीले पहिला चिज थियो जस्तो लाग्छ मलाई। पहिला विषय हामीले सायद त्यहाँ निर्धारित गर्नुपर्ने जस्तो लाग्छ। स्टेट गभर्मेन्टलाई पनि भेट्ने कुरा जहाँ आउँछ, स्टेट गभर्मेन्टलाई भेट्दाखेरि स्टेट गभर्मेन्टले आफ्नो निर्दिष्ट 2-3वटा उनीहरूसँग लबीमा भएको पार्टीलाई जिम्मेदारी बोकेको छ। पीपीएस तयार गर, तिमीहरूले मलाई पठाऊ भनिरहेको छ, जसले उनीहरूसँग आर्गुमेन्टै गर्नु सक्दैन, उनीहरूको यसमेनहरू हो। अनि उनीहरूको यसमेनले चाहिँ त्यहाँ गएर नि हामी प्यारलल एउटा टिम गएर स्टेट गभर्मेन्टसँग बात गर्ने, त्यो पनि अलिकति इलोजिकल जस्तो लाग्यो मलाई चाहिँ। मेरो व्यक्तिगत ओपिनियन, त्यहाँ सबैको सहमति हुनु नहुन सक्छ। र हामीले पहिला उनीहरूलाई टेबलमा लिएर आउनुपर्ने हो कि पहिला चर्चा गर्दाखेरि एउटा डेलिगेसन टिम जान्छ, प्यारलल दुईटा भ्रमित कुराहरू हामी नराखौँ न, चाहे त्यो सेन्ट्रल गभर्मेन्टसँग होस् चाहे त्यो स्टेट गभर्मेन्टसँग होस् भन्ने विषय जस्तो लाग्छ। अनि त्यही दिशामा एकपल्ट हामीले लास्ट फर्स्ट मिटिङमै मैले भनेको थिएँ, बिजेपीको तर्फबाट प्रतिनिधित्व आउनुपर्छ, जिएनएलएफ पार्टीहरूले पनि आन्सरेबल हुनु पर्यो नि त। भोट माग्ने बेलामा जब उनीहरूले पीपीएस भने आज 3 वर्ष बितिसक्दा पनि पीपीएस के हो भन्दा उत्तर छैन। भित्ताभरि उहाँले पेन्टिङ र पोस्टर लगाएर जिटिए होइन वी वान्ट पीपीएस भनिरहेको छ। के हो पीपीएस भन्दा एउटालाई उत्तर थाहा छैन। लाज लाग्नुपर्ने परिस्थिति होइन यो राजनीति। मिरिक नगरपालिका हालसम्म मिरिक नोटिफाइड एरिया अथोरिटीको सञ्चालनमा रहेको छ। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले मिरिक नगरपालिका र अथोरिटी एउटै हो, सहुलियत र दर्जा बराबरी रहेको छ भने फन्ड अझै बेसी मिरिक नोटिफाइड एरिया अथोरिटीले पाउने समेत बताएका छन्। मैले देख्नुमा जुन चाहिँ बेम एक्ट छ, बङ्गाल म्युनिसिपालिटी एक्ट छ, त्यही नोटिफाइड अथोरिटीमा लागू हुन्छ। र यहाँ हाम्रो मिरिकको मान्छेले बुझ्नु सक्नु पऱ्यो कि यहाँनिर प्रत्येकजना कसैको स्टेटमेन्ट, कसैको पेपर बढोत्तरी गर्छु भन्छ, कसैले घटौती गर्छु भन्छ, यो मतलब बुझ्नु एकदम आवश्यक छ। हेर्नुहोस्, यसलाई चाह्यो भनेदेखि म अहिले इमिडिएट एउटा लेटरमा म म्युनिसिपालिटी अथोरिटी गर्नु सक्छु। र हामीले गर्नु नचाहेको चाहिँ के भन्दाखेरि बङ्गालमा 3वटा मात्रै नोटिफाइड अथोरिटी छ, 128वटा म्युनिसिपालिटी छ, 3वटा नोटिफाइड अथोरिटी छ। र एक्ट एउटै हो, कानुन म्युनिसिपालिटी जे एक्ट लाग्छ नोटिफाइड अथोरिटीको त्यही एक्ट हो, कानुन बराबरी। कुनै बेम एक्टमा, बङ्गाल म्युनिसिपालिटी एक्टमा कुनै किसिमको फरक छैन। तर फरक डिफरेन्स एडमिनिस्ट्रेसनमा छ। के भन्दाखेरि जस्तो नोटिफाइड अथोरिटी भनेको चाहिँ जस्तो अहिले हाम्रो सिड्युल कास्ट ट्राइबल भन्छ नि, यिनीहरूलाई अपग्रेडेसन गराउनु लागि बढाएर जेनरलको
इक्वलीमा ल्याउनुपर्छ भनेर। र यसले गर्दाखेरि फोन कटौती हुनसक्छ। नोटिफाइड अथोरिटीले हामीले तल गएर बङ्गालमा पैसा छुट्याउँदाखेरि 128वटा म्युनिसिपालिटीको अलग्गै छुटेको हुन्छ र 3टा नोटिफाइड अथोरिटीको अलग्गै छुट्यो र हामी कुनै पनि चिजमा छुटेको हुँदैनौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। To make a successful career in nursing is now possible. Med Studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enroll with Med Studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। दामरो फर्नीचर इस फेस्टिवल सीजन पे दे रहा है 25% की छूट, तो जल्दी कीजिए। दामरो फर्नीचर, PC मित्तल, बस स्टैंड, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 035325454404। दामरो फर्नीचर, साउथ एशियाज लार्जेस्ट फर्नीचर मैन्युफैक्चरर। घर का फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स। सत्यम प्लाजा, नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल, तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्ट, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। GTA हटाऊ पहाड बचाऊको नारा लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा पहाडको विभिन्न स्थानहरूमा आज व्यापक पोस्टरिङ गरिएको छ। यसैगरी दार्जिलिङ पहाडमा पनि पोस्टरिङ गरिएको पत्रकारहरूलाई जानकारी दिँदै दार्जिलिङ ब्रान्च कमिटीका अध्यक्ष MJ सुब्बाले GTA अहिले भ्रष्टाचारहरूको अखडा भएको अनि GTA ले जनताको राजनैतिक इच्छा र आकांक्षालाई पूरा नगर्ने बताएका छन्। विशेष यो GTA हटाऊ पहाड बचाऊ भन्ने स्लोगन त हामीले उहिलेदेखि गरेको। हाम्रो अध्यक्ष अतुल्य श्रीमान सुभाष घिसिङज्यूले जब 2007 मा नयाँ पार्टी आयो जसले हरेक ग्रन्थहरू, धर्म ग्रन्थहरू ल्याएर चाहिँ कसम खायो कि गोर्खाल्यान्डको लागि हो भनेर,
तर जब जिटिएको पेन्टल भिलेजमा साइन भयो त्यति बेला मात्रै हाम्रो अतुल्य श्रीमान अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले चाहिँ हामीलाई अब यो जिटिए असंवैधानिक व्यवस्था ल्याउँदाखेरि चाहिँ हामीलाई लु अब अर्गनाइज गर्नुपर्ने रहेछ, यिनीहरूले पहाड बिगारिसक्यो भन्दाखेरि चाहिँ हामी र फर्स्टमा जिटिएलाई हामीले विरोध गर्ने चाहिँ जेएनएलए पार्टी हो र आज पनि हामी जिटिएलाई विरोध गर्छौँ। कारण जिटिएले चाहिँ हाम्रो गोर्खाहरूको भाग्य बिगारेको छ र गोर्खाहरूको आकाङ्क्षा चाहिँ यो जनताहरूको आकाङ्क्षा चाहिँ कहिले पूर्ण गरेको छैन जिटिएले र साधारण जनताहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूलाई असंवैधानिक जिटिए चाहिन्छ कि संवैधानिक भएको ग्यारेन्टी भएको एउटा पिपिएस चाहिन्छ, यो चाहिँ तपाईँहरूले डिसाइड गर्नुपर्छ होइन। र आज जिटिएले हाम्रो दाजुभाइहरू हेर्नुहोस् बाहिरतिर काम गरिरहेको छ, हाम्रो छोरीहरू बाहिर यसले के गरेको छ, केही हाम्रो नानीहरूको भाग्य बिगार्ने काम चाहिँ यो जिटिएले गरेको छ र हामी जिएनडब्ल्यू चाहिँ यो जिटिएको घोर विरोध गर्दछौँ। आज केन्द्र कमिटीको आदेश अनुसार हामी जेएनडब्ल्यू, जेएनएलए, युथ फ्रन्ट अनि सदर 1 सदर 2 हामी सबैजना भेला भएर चाहिँ जिटिए हटाऊ भन्ने पोस्टर चाहिँ हामीले लाउँदैछौँ र यही सन्दर्भमा तपाईँहरूलाई भन्नुपर्दा चाहिँ जिटिएले चाहिँ अहिलेसम्म हाम्रो मान्छेको जुन अब हुँदैछ त्यो विषयमा चाहिँ एकदमै कुनै पनि मतलब साधारणभन्दा पनि साधारण जनतालाई चाहिँ केही पनि अब भएको छैन जिटिएले र त्यसैले गर्दाखेरि चाहिँ अब जिटिए हटाऊ भनेर हामीले भन्दैछौँ। अब विशेष गरी अब दार्जिलिङ पहाडमा जिटिएले यस्तो गाडे घाउ जस्तो एकदमै नराम्रो प्रकारको यहाँनिर भइरहेको छ भ्रष्टाचार दलको यसमा र फेरि पनि यिनीहरूले अब जिटिए चुनावको एउटा सपना देखिरहेको छ र यसलाई चाहिँ हामी घोर विरोध गर्छौँ। संसददेखि दार्जिलिङ पहाडदेखि तराई डोस र हामी हजारौँ मान्छे लिएर चाहिँ हामी जिटिएलाई चाहिँ रद्द गर भनेर हामी सडकमा उत्रिन्छौँ र यो जिटिएले अहिलेसम्म हाम्रो भाइ बहिनीहरूको जुन पढेर बसेको छ, भाइहरू बहिनीहरू पढेर बसेको छ र यिनीहरू बाध्यता भएर कोही बिहारतिर गइरहेको छ, कोही दिल्लीतिर गइरहेको छ, कोही कहाँतिर गइरहेको छ, बिचराहरू बाध्यता 8,000 9,000को एउटा तलबमा उहाँहरू बाध्यता भएर आफ्नो जुन घर चलाइरहेको छ र यसले गर्दाखेरि चाहिँ हामी यसलाई जिटिएलाई चाहिँ एकदमै स्क्रैप हाम्रो पक्षबाट चाहिँ जेएनएलएफको पक्षबाट चाहिँ यसलाई चाहिँ एकदमै स्क्रैप गर्ने र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई जुन बुनियादी कुरो पनि यो जिटिएले चाहिँ पूरा मात्रामा कभर गर्नु सक्दैन। दार्जिलिङ पहाडको चियाबारी र आफ्नो जमिन नहुने कृषकहरूलाई पनि किसान क्रेडिट कार्ड दिनुपर्ने र किसान क्रेडिट कार्डलाई 100 दिने रोजगारसँग गर्नुपर्ने माग गर्दै कालेबुङ कृषक कल्याण संगठनद्वारा प्रिन्सिपल सेक्रेटरी र कालेबुङका जिल्लापाललाई पत्रचार गरिएको संगठनका सभापति विष्णु छेत्रीले बताएका छन्। कृषिको सम्पत्ति निर्माण गर्ने व्यापक तपाईको सुविधा प्रदान गरेछ, तर यहाँनिर प्राय ग्राम पञ्चायत स्तरमा नै तपाईको कृषकहरूलाई र आइबिएस स्किम माग्नेहरूलाई नै निराश गरेर उनीहरूलाई फर्काउने एउटा कार्यक्रम चलिरहेछ र प्रिन्सिपल सेक्रेटरीसँग यही नै बात भयो। कमसेकम हामी चाहन्छौँ अहिले जुन प्रकारले केसिसी अहिले वितरण भइरहेको छ हरेक केसिसीलाई चाहिँ तपाईँको मनरेगाको आइबिएससँग चाहिँ कन्भर्जेन्स गर्ने र कमसेकम लोन अब जुन चाहिँ उनीहरूले पाउँदैछन् गाई
लाई के अरे व्यवस्थापन गर्ने गाई बाख्रा सुँगुर जो पनि छ खेती व्यवस्थापनमा पाउँदैछन् भने कमसेकम उनीहरूलाई एउटा दिगो एउटा तपाईँको उनीहरूको बुनियादी ढाँचाहरू निर्माण होस्। जस्तो गोठ भयो, बाख्राको खोर भयो, सुँगुरको खोर भयो, माछाको गुवा भयो, त्यहाँदेखि कुखुराको खोर भयो, त्यहाँदेखि इभन अब फुल खेतीमा उनीहरूको पली हाउसहरू भयो, नर्सरीहरू भयो होइन। जे पनि अब कृषकहरूले चाहिँ जहाँबाट उनीहरूलाई 2 पैसा आम्दानी हुनसक्छ र एउटा दिगो एउटा तपाईँको एउटा के अरे बुनियादी ढाँचा बनिन्छ त्यसमा उनीहरूलाई अलिकति सकारात्मक रूपले हामीले प्रोत्साहन पनि दिनुपर्छ र यसलाई पहल पनि गरिनुपर्छ भन्ने उहाँलाई। किनभने यो चिज तपाईँको पाहाडमा ठिकसँगले अगाडि बढिरहेको छैन र इभन अब के अरे मनरेगाभित्र जुन प्रकारले जब काम माग्दाखेरि एप्लिकेसन फर्महरू वितरण गर्नुपर्ने त्यो पनि गरिएको छैन र धेरै मनमानी पनि चलेको छ भनौँ। या इभन सप्लायरहरूले पनि जति सामान उनीहरूले पाउनुपर्ने त्यो सामान पनि नपाएको त्यस्तो गुनासोहरू धेरै। अब मेरोमा प्रायः बहुत थुप्रै ग्राम पञ्चायतको तपाईँको डकुमेन्टेसन भइसकेको छ र म आफै तपाईँको विशेष सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिल मनरेगाको एउटा केन्द्रीय परिषदको राष्ट्रिय परिषदको एउटा सदस्य भएको नाताले गर्दाखेरि जुन अब मेरै सामने हाम्रै सामने जुन प्रकारको तपाईँको व्यवस्था छ त्यसमा म आफै चाहिँ सन्तुष्ट छैन। यो कुरा मैले राष्ट्रिय परिषदमा राखिसकेको छु र त्यसमा सुधारको धेरै कुराहरूलाई पनि अगाडि बढाएको छु। जस्तो यसपालिदेखि अब बायोमेट्रिक एटेन्डेन्स म्यान्डेटरी गरिएको छ र आउने दिनमा सायद तपाईँको के अरे तपाईँको फेन्सिङ पनि त्यसको फेन्सिङ पनि सुरु हुन्छ होला होइन। पोखरेबुङ नागरी क्षेत्रको सुन्तला उत्पादनमा प्रतिवर्ष ह्रास आउने गरेको उत्पादकहरूको गुनासो रहेको छ। यसै क्रममा अरेन्ज भिल्ला नामले परिचित सुके खण्डको पोखरेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत मगरजोग चियाबारीको तल्लो विभागमा समेत सुन्तला उत्पादन सन्तोषजनक नरहेको उत्पादक हेमन्त प्रधान, भीष्म राई तथा अन्यले बताएका छन्। तर मौसमले गर्दाखेरि अहिले सुन्तला धेरै नै बिग्रिसकेको छ। तर अहिले सुन्तला कति स्याहार गर्नेको त अलिअलि फल्दै छ। बिस्याहार गर्नेको त अब सुन्तलालाई त अब यो सबभन्दा ठुलो अहिले पानी दबाई पानीलाई राम्रोसँगले गऱ्यो भने सुन्तला अलिअलि हुन्छ। सुन्तलालाई झट्टै माया मारिहाल्नु हुँदैन नि अब, किनभने सुन्तला यो हुने जग्गै हो। तर मान्छेले अहिले गाई पाल्नु छोड्यो, पानी लाउनु छोड्यो, सुन्तलालाई मलजल गर्नु छोड्यो, दबाई पानी गर्नु छोड्यो। अन्त अब कहाँ हुन्छ, सुन्तला रोपेर मात्रै हुँदैन नि। सुन्तलालाई अब अहिले ठिक्कै सिजनमा कुन सिजनमा पानी लाउनुपर्छ त्यो सिजनमा लाउनु पऱ्यो, कुन सिजनमा मल दिनु पऱ्यो त्यो सिजनमा मल दिनु पऱ्यो, दबाई गर्नु पऱ्यो। अन्त अहिले 1 झ्याङ सुन्तलालाई 100 रुपियाँ खर्च गऱ्यो भने त्यसले त फाइदै गर्छ नि त। तर मान्छेले 10 रुपियाँ पनि गर्नु मान्दैन, अन्त सुन्तला कहाँ फल्छ हो। अहिले ठिक्कै यो पानीको अलिअलि पानी हल्का पानी दिइदिने सिजनमा सबै उकालो कता कता जान्छ हो। अन्त अहिले चाहिँ पानी दिनुपर्छ हल्कासँगले। सुन्तलालाई जहिले पनि फेदमा चिसो राख्नुपर्छ एकदमै। त्यहाँदेखि ठिक्कै अब यो डिसेम्बर लास्टतिर चाहिँ फेरि हाल्नु हुँदैन पानी सुन्तलालाई। त्यो सुन्तलाको त त्यो हो। विविध कार्यक्रमको साथमा आज अन्तर्ग्रामीण खुल्ला भलिबल खेल सुरु गरिएको छ। दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ गोगदुई ग्राम मास्कोट युवा संघ मालाताङद्वारा स्थानीय खेल मैदानमा आयोजना गरिएको सुरुवाती कार्यक्रममा प्रमुख रूपमा प्रदीप भुजेल, निमा छिरिङ लेप्चा, छिरिङ पेन्सोङ लेप्चा, प्रकाश राई लगायत गाउँका वयोवृद्ध नागरिकहरू साथै स्थानीय खेलप्रेमी दर्शकहरूको बाक्लो उपस्थिति थियो। विविध सांस्कृतिक कार्यक्रमको साथमा सुरु गरिएको प्रतियोगिताको पहिलो खेलमा मुर्मीदाङ भलिबल दल बनाम खोप्रेल भलिबल दल म्याच खेलिएको थियो, जसमा 0 विरुद्ध 3 सेटको अन्तरले खोप्रेल विजयी बन्यो। निरन्तर रूपमा 3 हप्तासम्म चल्ने प्रतियोगितामा वरपरका विभिन्न गाउँसँगै सिक्किमका भलिबल दलहरूले अंशग्रहण गर्ने भएको छ भने खेल आगामी 27 डिसेम्बरसम्म चल्ने बताइएको छ। आजदेखि हाम्रो इन्टर भिलेज टुर्नामेन्ट स्टार्ट भएको छ र विशेष हाम्रो टिमहरू 25 वटा रहेको छ र यस फाइनल 27 डिसेम्बरमा अन्त हुनेछ। विशेष हामी सम्पूर्ण मास्कोट युनाइटेडद्वारा यस खेलाइएको हो र हामी जानकारी गर्न चाहन्छौँ कि विशेष खेलप्रेमीहरूलाई अनि टिमहरूलाई उहाँहरूलाई हामी मास्कोट युनाइटेडद्वारा स्वागत जनाउँदै यस खेलको विनर अफ 30,000 अनि रनर अफ 20,000 विथ ट्रफी हामी मास्कोटद्वारा
प्रदान गरिनेछ। हवस् त आजको लागि यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद। बाबा भन नेहा। आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।